subscribe to our YouTube channel and don't forget to press the bell icon so that you can get the latest updates. नमस्कार, स्वागत छ सिक्किम क्रोनिकलमा. सिक्किम क्रोनिकलको टिम आज कुबुक इस्ट सिक्किम आइपुगेको छ र यहाँ आउने उद्देश्य है एसकेएम पार्टीमा मास जोइनिङ भइरहेको छ है यो प्रोग्राममा. र आजको प्रोग्राममा कुल 210 जनाले एसकेएम पार्टीमा सामेल हुनुभएको छ र 210 जनामध्येमा 4 जना वार्ड पञ्चायत हुनुहुन्छ र छङ्गु वार्ड पञ्चायत, सेरेथाङ वार्ड पञ्चायत, नाथाङ वार्ड पञ्चायत र लगायत जुलुकको वार्ड पञ्चायतले आज आफ्नो जोइनिङ दिइसक्नु भएको छ र साथैमा जिल्ला पञ्चायतले पनि आफ्नो जोइनिङ एसकेएम पार्टीमा गरिसक्नु भएको छ. फर्स्ट अफ अल वेलकम टु सिक्किम क्रोनिकल. आजको जुन जोइनिङ प्रोग्राम थियो है जानकारी अब तपाईँलाई के दिनु, हामी यहाँ अहिलेसम्म जोइनिङ गर्नु पाएको थिएन. एक दुईजना केटा तलै आएर जोइन गरेको थियो, यहाँको इच्छुक थियो जोइन गर्ने. अब हाम्रो नेता पिएस बोलेको अब पपुलरिटी देखेर, उहाँको गराइ देखेर, जुन काम गराइ देखेर सबैलाई मन पर्यो. अब त्यसो बसेर हुँदैन र हामी त्यस कारण चाहिँ जोइन गर्नुपर्छ भनेर हामीले अस्ति नै खबर गरेको थियो पञ्चायतहरू. अब आज 5 जनाबाट 4 जना आज जोइन गर्यो. अब अर्को त्यो त जोइन गर्दा जस्तो लागेन, खैर केही छैन. अब 5 जनाबाट 4 जना जोइन गर्यो र हामीलाई चाहिँ खुसी लागेको छ. उहाँले आज के अरे सरकारसँग मिलेर काम गर्छु भनेर एकदमै अब खुसी जाहेर गर्दाखेरि, अब उहाँहरू त दुःख सुख चलिहाल्छ त गरिब दुःखीले चाहिँ अलिकति न्याय पाउँछ. उहाँहरूले अब उहाँहरूले हेरिबस्दाखेरि उहाँहरूले एसकेएममा आउनु सकेको थिएन, अब उहाँ आउँदाखेरि जनताहरू सबै आयो. साथैमा आज जोइनिङ प्रोग्राममा पानीलाई लिएर समस्या अलिक जनाउनु भएको थियो है र साथैमा नेटवर्कको पनि भन्नुभएको थियो. यसमा तपाईँलाई के भन्छ सिन्स युआर द इन्चार्ज है, के भन्नुहुन्छ? एज फार एज पानीको प्रब्लम प्लस त्यो के अरे मोबाइलको नेटवर्कको लिएर, इनफ्याक्ट मेरो इनिसिएटिभमा जुलुकमा त सुरु भइसकेको छ. जुलुकमा चाहिँ त्यहाँ मैले एयरटेलको तल एमडीलाई, डिजिएमहरूलाई सबै कन्ट्याक्ट गरेर उहाँहरूले गर्दैछ, गरिरहेकै छ. अनि यहाँ पनि भएर चल्दैछ. अब अलमोस्ट के अरे त्यो पोस्टहरू त सबै त्यो लगाइसकेको छ. अब यसलाई अब एक्टिभेट गर्नु जस्तो मात्रै छ. प्लस पानीको चाहिँ के छ भने जल जीवन योजना चाहिँ चलिरहेको छ हाम्रो सरकार आएर. अब त्यो चाहिँ सेङ्सन गरेर तयारी छ. यसले खालि बजेटमा पैसा हालेर अर्डर दिनुबाहेक अरू केही छैन र अब त्यो पनि झट्टै भइहाल्छ. अब यहाँ अघि त्यो पानीको कुरा त निकाल्यो, त पानीको समस्या त यहाँ मात्र होइन नि, चारैपट्टि जहाँसुकै जानु पानीको समस्या. यो 25 वर्ष सरकारले चाहिँ के गरिबस्यो, पानी नै छैन रहेछ. अब हामी चाहिँ पानीमा पनि बहुत ध्यान दिएर पानीको पनि जल जीवन योजना आइसकेपछि र अहिले जुन कुबुकमा मास जोइनिङ प्रोग्राम भएको थियो है यसबारेमा जानकारी प्राप्त गर्न लागि हामीसँग कार्यक्रमको जिज्ञासु हुनुहुन्छ है. फर्स्ट अफ अल तपाईँलाई स्वागत छ र आजको जुन यो मास जोइनिङ कार्यक्रम थियो है र लगभग 210 जनाले जोइन गरे एसकेएमलाई र यसमा तपाईँ के भन्नुहुन्छ? विशेष गरी आज यो जुन कुबुक वार्डमा जति पनि हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल हुनुभयो, म उहाँहरूलाई मेरो तर्फबाट सामान्य मुख्यमन्त्री महोदय श्रीमती प्रेमसिंह तामाङज्यूको तर्फबाट, साथै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट म उहाँलाई स्वागत गर्न चाहन्छु. विशेष गरी यो आजको जुन कार्यक्रम थियो सामान्य मुख्यमन्त्री महोदयको सोच, उहाँको विचार, एउटा समावेशी कार्यक्रम हो र जति पनि छुटेर बसेको कोही पनि एउटा अपोजिसनलाई पनि नभनिकन फल्ला अपोजिसन हो, फल्ला यो पार्टीमा सबै एउटा सरकारमा आएपछि सबैलाई समावेशी हुनुपर्छ भन्ने कार्यक्रम लिएर आज उहाँहरू जोइन गर्नुभयो. विशेष यो कुबुक वार्ड एउटा अलिकति 65 वार्ड हो, अलिकति यहाँनिर साह्रै डेभलप गर्न सकेको छैन. पर्यटकबाट हेर्दाखेरि अलिकति टुरिज्म टुरिस्ट आउने जग्गा हो, तर यसमा पहिलाको सरकारले अहिलेसम्म नजर नगरेको जग्गा हो, यसमा डेभलप गर्न सकेको छैन. र म यहाँको जनता जनजनलाई भन्न चाहन्छु, तपाईँहरू सुर्ता नगर्नुहोस् है. तपाईँहरूको लागि सिक्किम, सिक्किमे जनताको लागि सम्बन्धित मुख्यमन्त्री प्रेमसिंह तामाङज्यू र सिक्किम सरकार हमेसा तपाईँको साथ छ. तपाईँहरूलाई पनि याद गर्छु, तपाईँले भर्खर नाथाङ माचोङ कन्सटिटुएन्सीको इन्चार्ज सिंह भुटियाकोबाट सुन्नुभयो है उहाँको आश्वासन र उहाँको भनाइकिरहेको थियो यो मास जोइनिङको बारेमा.
दिस इज साइन बुटिया विथ शीतल खड़का रिपोर्टिंग फॉर सिक्किम क्रॉनिकल.